यतिखेर हाम्रो मिडियामा एकदमै यङ र चक्लेटी कलाकार आउनुभएको छ र उहाँलाई ढिलो नगरिकन म यस्तो हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ हाम्रो मिडियामा। नमस्ते। हजुरको शुभ नाम? मेरो नाम दिलीप मगर, मेरो ठेगाना काभ्रे प्लान्सोक हो। हजुर, यतिखेर अब हालसाल तपाईँ के गर्दै हुनुहुन्छ? म हालसालै चाहिँ अब भनौँ अलिकता कलाकार क्षेत्रमा नि बिजी छु, प्लस अब नेपालमा केही नगरी त भन्नु पनि सकिँदैन, अलिकता बिजनेस व्यापारमा चाहिँ बिजी छु भन्नुपर्छ। हजुर, बिजी हुनुहुन्छ भनेपछि तपाईँ यो कलाकारी क्षेत्रमा लागेको कति भयो? म धेरै त भएको छैन, भर्खर स्टार्टिङ हो। म पनि पहिला योभन्दा 6-7 महिना अगाडि चाहिँ विदेशमा बसेर आएको थिएँ, होइन? विदेशबाट म कतारमा बसेको थिएँ। 5 वर्ष कतारमा बस्दाखेरि चाहिँ मेरो एकजना भन साथी हुनुहुन्छ, हिमन्त मगर हुन्छ, उहाँ सिन्धुलीबाट हुनुहुन्छ, होइन? उहाँले चाहिँ भन्नुभयो कि सोल्टी कि हामी चाहिँ गीत बनाऊँ भनेर उहाँले भन्नुभएको थियो। मेरो कस्तो भने सानैदेखि ड्रिम्स थियो क्या, एउटा म पनि भनौँ एउटा भिडियो खेल्छु अथवा एउटा हिरोमा रोलमा खेल्छु भन्ने मेरो सानो एउटा ड्रिम्स थियो। त्यो साथीले भन्नुभयो कि ल गीत लेखौँ त भने मैले गीत लेखेँ। अब भनौँ नेपालमा मेरो सङ्गीतकार हुनुहुन्थ्यो कमल ग्रिस हुनुहुन्थ्यो, अनि त्यसो उहाँसँग मैले कुराकानी फेसमा कुराकानी भएर चाहिँ उहाँले चाहिँ भन्नुभयो कि ल गीत सङ्गीतमा राम्रो छ आउनुहोस् भन्नुभयो। उहाँले चाहिँ मैले चाहिँ गीत विदेशबाटै पठाएर प्लस प्रमोद खरेल र बादल थापा गीतमा चाहिँ मैले मोडलिङ गरेको छु। हजुर, दुईवटा गीतमा मोडलिङ गर्नुभयो? हजुर। अनि त्यसमा हालसालै तपाईँ त्यो मोडलिङ त्यो गरिसकेपछि अहिले हालसालै चाहिँ के गर्दै हुनुहुन्छ? हालसालै चाहिँ म बसी बसाइ थियो, अब भनौँ अब साथीहरूले भनौँ फेरि अब भनौँ साथीहरूले सिरियल खेलौँ भन्नु थालेँ, होइन? सिरियलमा मैले अब फेत्न टुप्पोको सिरियल चाहिँ अब आफ्नो भूमिकाहरू निर्वाह गरेको छु। हजुर, अनि भनेपछि तपाईँ अहिले सिरियलतिर बिजी हुनुहुन्छ? हजुर, आजभोलि सिरियलमा बिजी छु। भनेपछि तपाईँ अब यो कलाकारी क्षेत्रमा आउनुभन्दा अगाडि र आइसकेपछि कस्तो परिवर्तन देख्नुभयो आफूले आफूलाई? मलाई चाहिँ जस्तो लाग्छ अरूलाई कस्तो लाग्छ के लाग्छ मलाई त्यो थाहा भएन, होइन? मलाई चाहिँ एकदम राम्रो लाग्यो भनौँ। अब हामीले चाहिँ भनौँ पहिला राज धमाल देख्दाखेरि चाहिँ अब टिभीमा देख्दाखेरि चाहिँ वा कस्तो हुन्छ, नजिकै भेट्दा चाहिँ कस्तो हुन्छ होला भनेर मलाई लाग्थ्यो, होइन? खुल्दुली लाग्थ्यो। अहिले चाहिँ भनौँ र प्रत्यक्ष भेट्दाखेरि भनौँ सबै कलाकारसँग भेटेर काम गर्नु पाउँदाखेरि एकदम खुसी लाग्छ, आफूलाई भाग्यमान ठान्छु। भनेपछि अब तपाईँ लभ सपमा त चक्करमा त चलेको छैन नि? लभ सप चल्नु त धेरै चलेको, होइन? चलिरहेको छ कि अहिले तत्कालै त छ नि भन्नु सक्दिन, छैन नि भन्नु सक्दिनँ, होइन? अब हुन चाहिँ धेरै छ, होइन? अब भन्नु त अब कला अब कलाकारी क्षेत्र आएपछि अब भनौँ केटीहरू त एकजना अब कलाकारी भनेपछि वा यो कलाकारसँग चाहिँ बिहा गर्नु पाएपछि एकदम राम्रो हुन्छ भन्छ नि त गाउँको केटाकेटीहरूले, होइन? केटीहरूले चाहिँ त्यसो भन्छ। अहिले चाहिँ गर्लफ्रेन्ड छ भनौँ, अब छैन कि कसो नभनौँ, होइन? छ भनौँ। भनेपछि अनि तपाईँको लभ के कस्तो छ? कहिले कहिले झगडा पनि हुन्छ होला नि, होइन? झगडा त भइहाल्छ, अब भनौँ न झगडा भएपछि अब माया प्रीति बसेपछि झगडा त अवश्य हुन्छ। अनि त्यसो भएपछि तपाईँले अब सिरियलमा टाइम दिँदा दिँदै गर्लफ्रेन्डले फोन गर्नुभयो क्या यतिखेर? तर यतिखेर तपाईँको गर्लफ्रेन्डले यस्तो बिजी भएको बेला होस् जेसिक होस् तपाईँले फोन उठाएन भने गर्लफ्रेन्ड चाहिँ एकदम रिसाउने छ कि लास्ट रिसाउने छ एकछिन फोन नउठाए पनि। तर तपाईँ अहिले टेकमा बस्दाखेरि होइन कुनै काम गर्दा टेकमा बस्दाखेरि तपाईँले कल गरेँ गर्लफ्रेन्डले, त्यतिखेर तपाईँले उठाउनु पाएन, त्यतिखेर गर्लफ्रेन्ड रिसायो, अब त्यतिखेर तपाईँले कसरी फकाउनुहुन्छ होला भन्नु त? अब त्यो त फकाउनु त अब कसरी फकाउने, अहिले त अब भिडियोमा भनौँ सुटिङमा अब बिजी भएको बेला त फोन उठाइँदैन। अब सुटिङ सकिसकेपछि त भनौँ न अब फकाउनु पऱ्यो नि त, अब जस्तो अब हिरो र हिरोइनलाई अब फोका हुन्छ नि त्यस्तै अब हिसाबले चाहिँ फकाउनुपर्छ कि भन माया गरिसकेपछि, होइन? अब गाली गरिसकेपछि त फकाउनु पनि जानुपर्छ नि त, होइन? वास्तवमा तपाईँले गाली त गरे होइन, फोन मात्र नउठाएको, होइन? फोन मात्र नउठाएको भनेपछि सुन्छ कतै कतै तपाईँ 10 बजेसम्म 10 बजे पछाडि पछि धेरै बोल्नुहुन्छ अरे गर्लफ्रेन्डसँग राति यो साँचो? त्यो त अब भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो जस्तो बोली नै हाल्छ, होइन? अब तपाईँको पनि गर्लफ्रेन्ड होला, तपाईँको पनि बोल्छ होला, होइन? होइन, मलाई त कसैले हेर्दैन अरे यस्तो भयो भने हेर्दैन, होइन? त्यो म बताउँदिनँ, होइन? तपाईँको अब हुन्छ होला सायद, छैन होला अहिले, होइन? भोलि पर्सि त हुन्छ नि अवश्य, भए पनि भोलि पर्सि भने त कुरै नगरौँ, भोलि भनेदेखि कहिले पनि आउँदैन, भोलि आजबाट भोलि भने भोलिबाट भोलि हुन्छ, त्यो भोलि कहिले पनि आउँदैन, त्यही भएर भोलि भने चाहिँ कुरै नगरौँ, होइन? भनेपछि तपाईँको गर्लफ्रेन्ड पनि छ, लभ पनि परेको छ, तर परेको छ त भन्यो भनेपछि अघि चाहिँ तपाईँले के भन्नुभयो भने छ पनि भन्न सक्दिनँ, छैन पनि भन्न सक्दिनँ, त्यो भन्नुको कारण चाहिँ के हो? त्यो प्रश्न खुलाइदिनुहोस् त। अब तपाईँले चाहिँ अप्ठ्यारो बनाउनु भयो, यसमा चाहिँ मैले के भन्ने, अब त्यो चाहिँ अब त्यति भनिहाल्नु सकिँदैन, होइन? अब भन्छ नि अब मान्छेले भन्छ नि खुलास त राख्छ, भन्दैन नि त अब खुलास त भन्दैन नि त, मान्छेले अनसेल राख्छ नि त। तर म चाहिँ राख्दिनँ है, म त भएको कुरो मनमा गुटुङटुङ खोलिदिन्छु सबले, हेर्नुहोस् न भन्छ नि एउटा गीतमा देखेन दुनियाँलाई थाहा दिएरै त्यस के हो भन्छ नि, हो त्यस्तै गर्ने हो नि त, भनिदिनुहोस्।
अब अहिले चाहिँ अब छ भनौँ होइन, अघि चाहिँ अब कस्तो त्यही पनि छैन क्या, तपाईँ र म बिचमा त भइहाल्छ नि, ल अरूले सुन्दर सुटुक्कै गाना भन्नुहुन्छ भयो म नभन होला भन्नु, अब तपाईँ पनि अहिले बिजी पनि हुनुहुन्छ होला होइन, ठिकै छ, तपाईँले यतिकै समयसम्म हामीलाई टाइम दिनुभयो होइन, टाइम दिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँले पनि अब मलाई भनौँ न, अब जस्तो अब तपाईँले इन्टरभ्यू लिनुभयो मैले दियो, तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन। हजुर अहिले चाहिँ अब भनौँ, अब भनौँ अब के अब व्यवस्था त अब होइन, केहीमा त बिजी त हुनै पऱ्यो होइन, अब अहिले त बिजनेस व्यापारहरूमा अलिअलि बिजी छु, त्यही भएर पनि अब अलिकति थोरै टाइम लिन चाहन्छु, हजुरले मलाई गर्नुभयो धन्यवाद। हजुर धन्यवाद, फेरि फेरि भेटौँ।